अब साँच पर्यो भनेपछि हजुरको गोलाबारी पड्किन सुरु भइन्थ्यो। फायर त हामीले हान्यो, उनीहरू हतियारसित आइराखेका थिए। आउने टाइममा चाहिँ हाम्रो एउटा काठमाडौँ गभर्नमेन्टबाट आएको थियो, असल साहबको टोली थियो, उसले चाहिँ फायर गरेपछि अब त्यो यो ठाकुरद्वारबाट आर्मी टोली आएछ, त्यहाँ पनि रुख काटेर सबै चाहिँ गरिहाल रहेछ। त्यो रुख पन्स्याउँदा पन्स्याउँदा बिहान हजुरको 3-4 बजीतिर चाहिँ आर्मीहरू आइपुगेपछि घटना घट्नुपर्ने लेखा रहेछ। अब बाहिर जाऊँ भन्दा साथीभाइहरूले होइन, कति दिन बाहिर जाने, चिसो खाने, आज चाहिँ हि बस्ने, ड्युटी गर्ने राम्रोसँग भन्ने कुरो गरेँ। ल ठिक छ त बसौँ त भनेर बसेका थियौँ। ठ्याक्कै 9 बजी बत्तिको जाँदाखेरि चाहिँ म चाहिँ संसार डब्लुडीतिर काम गर्थेँ हजुर, सिचुएसन ओके छ भन्दा भन्दै भन्न पाएको थिएन कि गोली चाहिँ छोडिसक्यो। उनीहरू त हजुर अब यो कान बोलाए पनि सुनिन्न, कान पनि बम्मै भइयो, उता गोली पनि चल्याएका छन्, उता बाजा गाजा पनि बजाएका छन्, चिच्याएका छन् हजुर। अब के हो कसैले कसैले देख्नु छैन। अब हामीले त चारैतिरबाट गोली आएपछि तल हाइवे रोड त्यो दक्षिण साइडबाट चाहिँ जो फायर आएको थियो त्यसलाई त हामीले कन्ट्रोल गरिराखेका थियौँ। अब उत्तर साइडकोले चाहिँ सकेन, नसकेपछि बढी फायर भयो यो जङ्गल साइडतिर। अनि भाग्ने साथीहरू हाम्रो कोही पनि बचेन, 8 जना हाम्रो त्यो ठाउँको ठाउँ मऱ्यो, भाग्ने साथीहरू हामी भागेनौँ। नभएपछि हाम्रो कतिजना हुन्छ उनको चाहिँ कहाँ कहाँबाट नामहरू सबै चाहिँ लिस्ट तयार पार्नेछ हजुर। लिस्ट तयार पारेपछि तिनीहरूको को कसले के गरेका छ भन्ने कुरो त्यो उनीहरूले फेरि त्यो चाहिँ मार्ने या नमार्ने, घाइते के बनाउने, त्यो चाहिँ लिस्ट चाहिँ उनको चाहिँ सब तयार हुनेछ। मेरो चाहिँ खुट्टामा लाग्यो हजुर, खुट्टामा लागेपछि पेट्रोल जलेर पुरा चाहिँ अब छाला उयो एकदम कस्तो हुनेछ भनेपछि पट्केर पुरा उयो केरा बोक्रा लोक्थ्यो, आँसु लोक्थ्यो हजुर। उसको टाउकोमा चाहिँ पेट्रोल पम्प परेपछि आच्छु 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 विष्णु साहब मरे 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 भन्दै थियो। अगाडि बढ्नु अगाडि बढ्नु, अब जो आफ्नै जिउ त्यस्तो भएको छ, अब आफ्नो जिउ बचाउन सक्ने स्थिति छैन, अब साथीले कसरी बचाउने। पछि ओकीटोकी मैले फाल्दे पानीमा, त्यसपछि उनीहरूले आफ्नो कब्जामा लिएपछि पछि डक्टर सहितको ऊ चाहिँ लास्टमा चाहिँ ढोकामा बोकेर औषधिहरू डक्टर सहितको टोली आयो। अन्तिम अवस्था अब मारे नै हो हजुर, ठिक छ मारे नै मार्छ भन्नेतिर चाहिँ मन गयो। पछि शब्द बसाल्यो नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन। दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईँलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलीमा। आजका हाम्रा अतिथि हुनुहुन्छ विष्णु बहादुर बस्नेत। उहाँ नेपाल प्रहरीको सहीबाट चाहिँ अवकाश लिएर चाहिँ बसिराख्नु भएको छ। उहाँ घाइते पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ र उहाँका ती विगतका ती दिनहरूको सम्झना गर्नेछौँ। सर्वप्रथम हाम्रा अतिथिलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर हाम्रो यो सुनौलो टेलीमा। धन्यवाद। सन्चै आरामै हुनुहुन्छ? आरामै छ हजुर। के गर्नुहुन्छ आजभोलि चाहिँ? आजभोलि के गर्छ भने खेती किसानीहरू गरिन्छ। अब एउटा चाहिँ ब्याङ्कमा सेक्युरिटी गार्डको रूपमा गर्छु, कार्यरत हुनुहुन्छ होइन? हजुर। कति भयो यो सेक्युरिटी गार्ड गर्न थालेको चाहिँ? अहिले 6 वर्ष भयो। 6 वर्ष भयो। तपाईँ नेपाल प्रहरीमा चाहिँ जागिर खानुभएको थियो हजुर, कति सालमा? म 44 सालमा चाहिँ भर्ती भएको। 44 सालमा हजुर। कहाँबाट भर्ती हुनुभयो? म नेपालगञ्ज। नेपालगञ्जबाट। अहिले चाहिँ तपाईँ यो तुलसीपुर उपमहानगरपालिकामा बस्दै आउनुभएको रहेछ। घरै पहिलेदेखि यतै थियो कि कतै कहाँबाट आउनुभएको थियो? हाम्रो घर पहिले चाहिँ रोल्पा सखी भन्ने ठाउँमा थियो सर, सखीबाट बिक्री गरेर 32 सालमा हामीहरू यहाँ झऱ्यौँ हस्नपुरमा। अनि तुलसीपुर 11 हस्नापुरमा बस्छ। हस्नापुरमा चाहिँ बसिराख्नु भएको छ। जागिर चाहिँ तपाईँको यो तुलसीपुरको त्यो बिपी चोकनिर पर्छ होइन? हजुर हजुर। 44 सालमा चाहिँ भर्ना हुनुभएको थियो नेपालगञ्जबाट। हजुर। तालिम पनि नेपालगञ्जमै गर्नुभयो? हजुर, तालिम नेपालगञ्जमै गर्नुभयो। त्यो बेला त 52 साल आउनुभन्दा अगाडि त अलिक सहज थियो होला जागिरको क्रममा चाहिँ? 52 सालभन्दा पहिले अलिक सहजै थियो हजुर, त्यस्तो चाहिँ थिएन, त्यस्तो समस्या थिएन। जब माओवादीहरूले जनयुद्ध सुरु गरे त्यसपछि त विभिन्न ठाउँहरूमा चौकीमा आक्रमण गर्ने कब्जा गर्ने गरे, त्यो सिलसिलामा तपाईँ चाहिँ कहाँ कहाँ जानुभयो? सरकारले तपाईँलाई जिम्मेवारी दिएर विभिन्न ठाउँहरूमा पठाएको पनि थियो होला होइन? कहाँ कहाँ पुग्नुभयो? म चाहिँ द्वन्द्वकालमा सल्यान जिल्लाको थारमारी इपरका थारमारी पनि थियो सर। हजुर। त्यसपछि आएर म चाहिँ रुमको माथि हुकाम मैकोट भन्ने ठाउँमा बसेँ। हजुर। त्यसपछि त्यही द्वन्द्वकालको अवधिमा म दार्चुला गोकुलेश्वर इपरका गोकुलेश्वर दार्चुलामा पनि बसेँ। हजुर।
अनि बर्दिया नेपालगञ्ज सबै ठाउँमा बस्यो हजुर धेरै ठाउँमा बस्यो हजुर जहाँ चाहिँ उद्धवको अलि बढी प्रभाव छ त्यो ठाउँमा चाहिँ बस्नु बस्यो सर बस्यो म रुकुममा बस्यो रुकुममा बस्दाखेरि चाहिँ त्यस्तो कुनै समस्याहरू माओवादीबाट त्यस्तो भोग्नु पऱ्यो कि परेन परिसर अब राति हामीहरू कारले छोडेर अलाउट भएर बस्नु पर्थ्यो जङ्गलमा अब साँझ पऱ्यो भनेपछि हजुरको गोलाबारी पड्किनु सुरु भइहाल्थ्यो दिनुहुन्थ्यो चौकी कब्जा रातिमा हजुर दिनुहुन्थ्यो त्यस्तो हजुर दिनुहुन्थ्यो सर अब विभिन्न किसिमको नारा लगाउने अब पुलिसलाई अब गाली गलोज सरकारलाई गाली गलोज जस्ता शब्दहरू निकाल्ने बन्दुक भरुवा बन्दुक अब बमहरू पड्काउने त्यस्तो किसिमको गर्थ्यो हजुर अब एकचोटि त हुकाममा बस्दाखेरि राति 9 बजीतिर कार्यालय अट्याक गर्न आउँदा हामी एम्बुस चाहिँ थाप्नु बसेका थियौँ एम्बुसमा दुई तिन मिनट ढिलो गरिदिएको भएपछि हामी पुरै चाहिँ सुहा हुने हजुर पछि बैकुली बाटो केही थिएन एउटा बाटो मार्थ्यो उनीहरू आउने पछि त्यहाँनिर दोहोरो भिडन्त पो उनी नसकेर चाहिँ भागेर भाग्नु सफल भए त्यहाँ दोहोरो भिडन्त पनि भयो कति बेरसम्म भयो भन्नाले एक डेढ घन्टा जति एक डेढ घन्टा जति भयो होइन त्यहाँ तपाईँहरू एम्बुस माओवादीहरू नआउनु भनेर एम्बुस थाप्नु भएको थियो नै अब कारले कब्जा गर्ने त उनीहरूको रणनीति अब जताकतै भइरहेको थियो हजुर अब त्यस क्रममा हामीहरू चाहिँ अब कारले आफ्नो चाहिँ सुरक्षाको लागि पनि अब सधैँ हामीहरू अलाउड नभएर कहिले काहीँ हामी कार्यालयमै बस्नु पर्थ्यो त्यतिखेर कार्यालयमा आउन सक्ने मुख्य नाकाहरूमा एम्बुस थापेर बस्नुपर्ने माथिकै आदेश निर्देश थियो हजुर सुरक्षाको लागि हामी बस्नु सुरक्षाको लागि हजुर त्यहाँ दोहोरो भिडन्त भयो भन्नुभयो त्यो रुकुमको रुकुमको हुकाममा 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 त्यहाँ कति एक दुई घन्टा नै चल्यो होइन एक डेढ घन्टा जति भयो सर कहिले चाहिँ गोली तर अलिकति कहिले खोलेको थियो फायर त हामीले हाल्ने तपाईँहरूले उनीहरू हतियारसित आइराखेका थिए हजुर आउने टाइममा चाहिँ हाम्रो एउटा काठमाडौँ गभर्नबाट आएको थियो अशोक साहको टोली थियो उसले चाहिँ फायर गरेपछि अब त्यो जमिनको सतह पनि त्यस्तै किसिमको थियो सर अलि ओह्रालो अब पहिला सुरुमा नाइकेर लाग्ने बित्तिकै अब 12 बोरको छराले हाम्रो यो सटगन भन्छ सटगनको छराले हान्दाखेरि त्यहाँको राखीमान पुन भन्ने एउटा चाहिँ लिडर थियो हजुर त्यहाँको माओवादीको अब उसले लागेपछि बिहान चाहिँ हजुरको चाहिँ हामीले हेर्दा उनीहरू भाग्न सफल भए पछि बिहान हेर्दाखेरि अलिअलि कोही काहीँ मकैको पातहरूमा चाहिँ खुनसुन चाहिँ देखिन्थ्यो पछि उसले बोकेर उनीहरूकै टोलीले बोकेर चाहिँ माथि जङ्गलतिर कता लग्यो भन्ने कुरो त्यो गाउँलेहरूबाट अर्को दिन सुनिन्थ्यो तपाईँहरू त्यहाँ जुन एम्बुसको लागि जानुभएको थियो कति टिम जानुभएको थियो हाम्रो 10 जना टोली दसजनामा 10 जना त्यो 10 जनासँगै लडाइँ भयो होइन हजुर हजुर तपाईँ त्यतिले मात्रै फायर खोल्नु हजुर हजुर उनीहरू कति थियो केही थाहा पाउनु भयो उनीहरूको सङ्ख्या यस्तो तातीमा आएको थियो हजुर ठुलो थियो ताती अब कोही बाटोघाटो पनि प्रष्ट मैदान भयो प्रष्ट देखिन्थ्यो हजुर अब खोल्सा खाल चाहिँ बाटो कुहिना कानी यस्तो थियो त्यस्तोमा चाहिँ अब खासै सङ्ख्या चाहिँ एकदिन गर्न सकिन्न त्यो ठुलै मात्रामा त्यो चौकी नै कब्जा गर्ने हजुर चौकी कब्जा गर्ने उद्देश्यमा आएको थियो तपाईँहरू त्यो बेला जङ्गलमा बस्नुहुन्थ्यो होइन जङ्गलमा हामीहरू कहिले काहीँ हप्ताको जस्तो दुई तिन दिन जङ्गलमा बस्ने मान्छे दुईजना फेरि अब कार्यालयमै बसिन्थ्यो हजुर त्यो जङ्गलमा बस्दा त जोखिम पनि त हुन्थेन माओवादी जङ्गलमा अब हाम्रो कस्तो हुन्थ्यो भने सर त्यो ठाउँ चाहिँ अलिकति यकिन गरेर राम्रोसँग आफू चाहिँ सेफ हुने हिसाबले कि आडहरू रुखका आडहरू अब जस्तो ढुङ्गाको आडहरू त्यस्तो चाहिँ सेफ हिसाबले बस्नु त्यो राति सुत्ने कुरा चाहिँ हुँदैन थियो सुत्ने हुन्न थियो हजुर रातभरि हजुर जाग्रामा त्यो चौकीमा बस्दा पनि त्यस्तै थियो रातभरि चाहिँ जाग्राम बस्ने आनन्दले सुत्ने नै त्यस्तो थिएन हजुर आनन्दले बस्ने त समय कहिले पाइएन हजुर धुन्धकालमा त्यो धुन्धकालमा चाहिँ पाइएन रुकुम त माओवादीहरूको एकदमै पकड भएको क्षेत्र पनि हजुर होइन त्यहाँ एकदमै हुकाममा मैकोटमा धेरै ठुला लडाइँ पनि भयो त्यो बेला त्यो मा एकदमै रातभरि त्रसित हुन्थ्यो होला मन चाहिँ त्रसित त सर अब चाहिँ अब सुन्दा हजुर अब चाहिँ अब मान्छे चाहिँ
जिउँदो चाहिँ गइन्न कि भन्ने जस्तो अवस्था पनि हुन्थ्यो त्यस्तो हुन्थ्यो रातभरि अघि पनि भन्नुभयो रातभरि चाहिँ बमबारी गर्थ्यो माओवादीहरूले त्यो चौकी लक्षित गरेर गर्थे कि अथवा हामी यहाँ चौकीदेखि लगभग चाहिँ 150 मिटर हजुरको चाहिँ अलि टाढा सर टाढा अब चौकी चाहिँ यहाँ छ अब जस्तो खाल्टामा यो गहिरो भागमा चौकी थियो सर डाँडा डाँडामा रु अब यो जङ्गल पर्यो त्यो जङ्गलबाट आफू नदेखिने अब साँझमा चाहिँ हामी यहाँ हजुर यो हाम्रो एरिया हो भन्ने तरिकाले हजुर त्यसरी चाहिँ बमबारी गर्थे कति समय बस्नुभयो रुकुममा चाहिँ रुकुममा एक वर्ष बसेछ एक वर्ष बस्दासम्म त्यो राति सुत्ने निदाउने भन्ने चाहिँ दिनमा चाहिँ सुतिन्छु सर अब ड्युटी चाहिँ दिनमा पनि ड्युटी त चलिरहन्थ्यो अब रातिमा चाहिँ एलाउड नै बस्ने हो सर त्यहाँ हतियार लिएर गोलीघट्टा बोकेर चाहिँ एलाउड बस्ने अब कतिखेर के हुने हो कहाँबाट आउने हो अब त्यो चाहिँ थाहै एकदम शङ्का मात्रै लाग्ने कि हजुर तपाईँहरू चाहिँ गस्तीमा पनि जानुहुन्थ्यो होला गाउँमा गस्तीमा पनि जान्थ्यौँ सर त्यहाँ कहिले काहीँ सुरागहरू आयो माओवादी यहाँ बसेका छन् यस्तो गरेका छन् भनेर सुनेपछि चाहिँ माथिबाट आदेश मागेर जिल्लाबाट आदेश मागेर जिल्ला फेरि क्षेत्रबाट माग्ने त्यसपछि त्यहाँ मद्दत चाहियो भने हेलिकप्टरले मद्दत लगेर छोड्थ्यो त्यसपछि हामीहरू हात हतियारसहित चाहिँ त्यो ठाउँमा चाहिँ तिनको चाहिँ सर्चको लागि जान्थ्यौँ त्यो गस्तीमा जाँदाखेरि माओवादीहरूले त्यो माइनहरू राखेको धरापहरू थापेका पनि हुन्थे त्यस्तोमा हामी परेनौँ त्यहाँ चाहिँ पर्नु त्यस्तो परेन तपाईँ घाइते हुनुभएको थियो होइन हजुर कुन ठाउँमा म यी प्रकार लम्कीमा लम्कीमा हजुर त्यो लम्कीमा चाहिँ के थियो माओवादीहरूले चौकीमै आक्रमण गरेका थिए चौकीमै हामीहरू प्रायः जस्तो एलाउड भएर नै चौकी नै अलाउड भएर हामीहरू बाहिर बस्थ्यौँ सर ए हजुर त्यस दिन त्यस्तै चान्स पऱ्यो अब घटना घट्नुपर्ने लेखा रहेछ अब बाहिर जाऊँ भन्दा साथी भाइहरूले होइन कति दिन बाहिर जाने चिसो खाने आज चाहिँ यहीँ बस्ने ड्युटी गर्ने राम्रोसँग भन्ने कुरो गरेँ ल ठिक छ त बसाउँ त भनेर बसेका थियौँ ठ्याक्कै 9 बजी बत्तिको जाँदाखेरि चाहिँ म चाहिँ संसार डब्लुडीतिर काम गर्थेँ हजुर सिचुएसन ओके छ भन्दा भन्दै भन्न पाएको थिएन कि गोली चाहिँ चलिसक्यो माओवादीहरूले नै पहिले काट्ने चलन ऊ लाइन काटे लाइन काटे बत्ती गयो तुरन्त माथि फोन गर्ने बित्तिकै भन्ने बित्तिकै दुई चार शब्द बोल्ने बित्तिकै उनीहरू चाहिँ फायर सुरु गरे कति सङ्ख्यामा तपाईँहरूको फोर्स चाहिँ कति थियो त्यहाँ फोर्स हाम्रो त्यही 30-35 जनाको त्यति ठुलो पनि थिएन थिएन सर थिएन के भयो त्यहाँ जस्तो त्यो दिनलाई सम्झिँदाखेरि चाहिँ अहिले हुन त हिजोको विगतलाई सम्झिँदा अलिकति मन गरुङ्गो हुने अलिकति पीडाबोध हुने नै गर्छ त्यसलाई सम्झिँदा उनीहरूले कब्जा गर्ने उद्देश्यकै साथ आएको थियो कस्तो कब्जा गरे कि के थियो तपाईँहरूलाई चाहिँ कब्जा हाम्रो चाहिँ एउटा हाइवे रोडमा ड्युटी थियो सर हजुर एउटा उत्तर साइडतिर ड्युटी थियो हजुर अब हामीले त चारैतिर गोली आएपछि तल हाइवे रोड त्यो दक्षिण साइडबाट चाहिँ जो फायर आएको थियो त्यसले त हामीले कन्ट्रोल गरिराखेका थियौँ अब उत्तर साइडकोले चाहिँ सकेन नसकेपछि बढी फायर भयो यो जङ्गल साइडतिर बढी नसकेपछि उनीहरू चाहिँ हतियार लिएर भागे भाग्दाखेरि तपाईँको चाहिँ आएर कालैमा आगो लगाइदिए आगो लगाउँदा हामी त तपाईँको लुकेको मान्छे पनि पठा हामी त कस्तो पनि बिचमा पऱ्यौँ उताबाट उसले हान्ने पछाडिबाट अर्कोले हान्यो त्यो टोलले ऊ टोलले अनि भाग्ने साथीहरू हाम्रो कोही पनि बचेन 8 जना हाम्रो त्यो ठाउँको ठाउँ मऱ्यो भाग्ने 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 साथीहरू हामी भागेनौँ नभएपछि हामीले चाहिँ कब्जा गरेँ पछि हतियार चाहिँ अब नदिए पनि अब चाहिँ उसले चाहिँ जसलाई हतियार लग्ने भयो हतियार लग्यो संसार भन्ने दिन भन्ने खुरी भएन अनि संसार सेटहरू पनि लग्यो सर मसँग एउटा ओकीटोकी थियो ओकीटोकी मैले फाल्दिएँ पानीमा त्यसपछि उनीहरूले आफ्नो कब्जामा लिए लिएपछि पछि डक्टर सहितको ऊ चाहिँ लास्टमा चाहिँ ढोकामा बोकेर औषधिहरू डक्टर सहितको टोली आयो माओवादीको कमान्डरै होला सर जस्तो लाग्छ मलाई लगिनको रेकर्ड हेर भनेर भन्यो रेकर्ड हेऱ्यो एकजना जयबहादुर ढाँट भन्ने चाहिँ हुनुहुन्थ्यो उहाँले भर्खर चाहिँ मुद्दाभारमा काम हुनुहुन्थ्यो उहाँ चाहिँ यो भजनी कैलालीबाट सर्व गरेर आउनुभएको थियो उहाँ चाहिँ युनिफर्ममा हुनुहुन्थ्यो हेर्दाखेरि सबैले राखेको थियो पछि हेर्दाखेरि उहाँ चाहिँ अलिकति लिस्टमा पर्नु भएको रहेछ पछि उहाँलाई युनिफर्ममै लगेर चाहिँ बाटोमा चाहिँ उसले पेस्तुली हानेर चाहिँ ढाल्यो मार्यो हजुर त्यो उनीहरूको जुन रेकर्डमा चाहिँ उहाँ यिनको रेकर्ड चाहिँ सबैको त्यहाँ चौकीमा कोहीजना हुन्छ उनको चाहिँ कहाँ कहाँबाट नामहरू सबै चाहिँ लिस्ट तयार पार्नेछ हजुर लिस्ट तयार पारेपछि तिनीहरूको को कसले के गरेका छ भन्ने कुरो त्यो उनीहरूले फेरि त्यो चाहिँ मार्ने या नमार्ने घाइते के बनाउने त्यो चाहिँ लिस्ट चाहिँ उनको चाहिँ सब तयार हुनेछ त्यो जस्तो मलाई लाग्यो कि हजुर त्यो लिस्ट हजुर बुझ्दाखेरि सर तपाईँहरूले चाहिँ धेरै बेरसम्म लड्न सक्ने स्थिति बनेन हामी लगभग 1 घन्टा जति त लड्यौँ सर
जब चाहिँ पछाडि उत्तर साइडको टोली चाहिँ थाम्न नसकेपछि ऊ भाग्यो, भागेपछि त्यहाँ चाहिँ हजुरको चाहिँ उनीहरू त हजुर अब यो कान बोलाए पनि सुनिन्न, कान पनि बम्मै भइयो, उता गोली पनि चल्याएका छन्, उता बाजा गाजा पनि बजाएका छन्, चिच्याएका छन् हजुर, अब के हो कसैले कसैले देख्नु छैन, अब भागेपछि बचिन्छ भन्ने हिसाबले भागे हजुर, भागेपछि उनीहरूले चाहिँ अब टोलीले कब्जा गरिसकेको छ, कब्जा गरेपछि अब भडाबाट हान्दाखेरि अब चाहिँ उनीहरू चाहिँ आठजना ठाउँको ठाउँ भइयो, कब्जा गरेरै मारे कि त्यो भाग्दै भाग्दाखेरि भाग्दाखेरि जस्तो टोली उता बसिया छ माओवादीको भागले उनीहरू त्यहाँ छ भने उसलाई थाहा भएन, भाग्दै गरेर पुलिस दौड्दै त अब पक्कै पुलिसको भाग्ने भने भाटा हानेर मार्यो। तपाईँ घाइते हुनुभएको थियो? म घाइते भयो हजुर। हामीले चाहिँ के गर्यो भने सर हामीलाई अब मर्ने साथीहरू मरेपछि हामीहरू अब भाग्न पनि सकेन, भागेको अब अन्तिम अवस्था अब मारे नै हो हजुर, ठिक छ मारे नै मार्छ भन्नेतिर चाहिँ मन गयो, पछि शब्द बसाल्यो हाम्रो मलाई छुटपट केही पनि सर, पेट्रोल बमले मेरो पहिला सुरुमा हामीहरू कुलिङ गरेर अलिकति अगाडि जाउँ, अगाडि गएपछि स्थिति हेरेर चाहिँ भाग्ला भन्ने सोच बनाइएको थियो हजुर, तर कारणवश त्यो चाहिँ सफल हुन पाएन सर। तपाईँहरू कोरोलिङ गरेर अगाडि बढ्दै, कोरोलिङ गरेर हामीहरू अगाडि चार पाँचजना साथीहरू हामीहरू अगाडि बढ्दै थियौँ सर, कोही भाग्यो कोही के गरे, भागेपछि कोरोलिङ गर्ने क्रममा उनीहरूले पेट्रोल बम फाले, कोही साथीको टाउकोमा लाग्यो पेट्रोल बम, मेरो चाहिँ खुट्टामा लाग्यो हजुर, खुट्टामा लागेपछि पेट्रोल बम जलेर पुरा चाहिँ अब छाला उयो एकदम कस्तो हुनुहुन्छ भनेपछि पट्केर पुरा उयो केरा बोक्रा लोक्थ्यो जस्तो लोक्थ्यो हजुर, पछि त्यो अवस्थामा उनीहरूले झपाझप पकरेर चाहिँ लगेर सबै बसाले, पछि एउटा हाम्रो लोकबहादुर चौधरी भन्ने थियो हजुर कैलालीको, उसको टाउकोमा चाहिँ पेट्रोल बम परेपछि आच्यु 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 विष्णु साहब मरे भन्दै थियो, अगाडि बढ्नु अब जो आफ्नै जिउ त्यस्तो भएको छ, अब आफ्नो जिउ बचाउन सक्ने स्थिति छैन, अब साथीले कसरी बचाउने, पछि त्यो टाउकामा आगो दन्किरहेको अवस्थामा फेरि चाहिँ उसले गोली हानेर उसले ठाउँको ठाउँ हुती मारिदियो, त्यस्तोसम्म गरे त्यस्तोसम्म गरेछ। पछि मलाई चाहिँ यो गोली लागेको थिएन, यस्तै सामिल गरेर हामीले लक्सरै राखेको थियो दुई लाइनमा बसालेर, अब हाम्रो हतियार त अब प्रायः जस्तो पब्लिकले चलाउनु त आउँदैन हजुर, अब त्यो हामी चाहिँ त्यो भर्या थियौँ त्यो गोलीहरू, टेगरमा हात लगेर तपाईँको छट्काइदिएपछि एउटा अब नाम पनि ठ्याक्कै मलाई आउँदैन हजुर, एउटा हल्दा साहब हुनुहुन्थ्यो मेरो चाहिँ माया साइडतिर, अनि म थिएँ यस्तै पूर्वतिर मोडा बनाएर राखेको थिएँ, त्यो सटगनको चाहिँ छरा चाहिँ बढी उहाँले पऱ्यो, म हात यस्तै गराएको थिएँ, मेरो चाहिँ यो कुइनामा पऱ्यो हजुर, आधा उहाँलाई आधा उहाँलाई, कसले फेरि त्यो हानेको त्यो यो अब माओवादी पक्षकै हो सर, अब तपाईँहरूको हतियार लगिसकेपछि अनि मलाई पछि अब तातोमा थाहा भएन हजुर, पछि चिसिसकेपछि खचाखुचुक गऱ्यो हात, अनि हेर्छु रगतको खाल परेको छ, पछि कहाँ के पनि मलाई कोही चोट लाग्यो भने छामछुम गरे शरीरमा छैन, पछि हात चिसेपछि यो हात चाहिँ मेरो बढी दुख्यो, दुखेपछि यहाँनिर चाहिँ कुइनामा गोली लागेको देखेछ, देखेपछि उनीहरूले पछि डाक्टर सहितको टोली आएपछि दुखाइ कम गर्ने गोलीहरू खुवाए सर, दिए खुवाए, पानी पनि आफै हाल्ने मुखमा, पछि एउटा घरमा लगेर तल बाढदेखि दक्षिणतिर एउटा होटलको अलग घर थियो त्यो घरमा लगेर हाम्रो चाहिँ छोडे, पछि कार्यालयमा चाहिँ त्यो प्रेसर कुकर बम अब गाग्री बम के हुन् त्यो नि गरेर त्यो सारा चाहिँ पड्काएर चाहिँ सब ध्वस्तै बनायो है, पछि चाहिँ आफ्नो नारा सारा लगायो माओवाद जिन्दाबाद, हाम्रो सोचेको काम चाहिँ पुरा भयो भने फेरि उत्तर साइडतिर जङ्गलतिर लाग्यो, अनि फेरि पछाडि फेरि औषधि ल्याएर तपाईँहरूलाई नै दिए औषधि घाइतेहरूलाई चाहिँ औषधि खुवाउने भने सर, अब के औषधि हो के औषधि, अब आगर भने आगरै पऱ्यो, अब पछि दुखाट अलिक कम भएपछि पक्कै दुखाइ कम गर्ने औषधि रहेछ भन्ने कुरा हाम्रो पछि थाहा भयो, पछि त्यो पहिले यो औषधि हो भनेर भनेन त्यसपछि ल अब तिमीहरू चाहिँ बस, तिमीहरूको चाहिँ सब नाम नम्बर चाहिँ राखेको छ, अबदेखि चाहिँ यो सरकारको पछि लागेर हामीतिर बन्दुक फर्काउने जागिर खाने काम गऱ्यो भने तिमीहरूले घरै घरै सिद्धाइन्छ, अब तिमीहरू चाहिँ अलि हेलिकप्टर आउँछ औषधि पानी गर्छ, हामी
लाग्नु अब भन्नुभयो सर अब त्यतिखेर चाहिँ अब सबै चाहिँ अब बजारका मेडिकल पनि सबै चाहिँ बन्द छन् कोही भागेर गइए हजुर म त श्रेष हामी चाहिँ दुईजना थियौँ हजुर एउटा यो पूर्वतिरको एउटा चौधरी भन्ने एउटा भाइ थियो एउटा म थिएँ खाटमा हालेका छन् हजुर अब टेकम खुट्टाले टेक्न बन्दैन खाटमा घर्काउँदै घर्काउँदै उहाँ चाहिँ लग्यो हजुर पर उहाँ चाहिँ लम्की बजारमा मेडिकलमा पछि कहाँबाट चाहिँ डेढ दुई घन्टा पछि डाक्टर आएपछि अब यसलाई हामीले चाहिँ गर्न मिल्दैन पट्टि लाउन यताउट गर्न मिल्दैन अब अलिकति म चाहिँ खुन थाम्ने दबाई चाहिँ उ गर्छु भनेर दबाई सबै के गर्छ म त पल्ट्याएको थिएँ खुन बढी गयो भने मान्छेको चाहिँ मुटुल ठाउँ छोडिन लैछ अब पछि पछि यो ठाकुरद्वारबाट आर्मी टोली आएछ त्यहाँ पनि रुख काटेर सबै चाहिँ उ गरिहाल रहेछ त्यो रुख पन्छ्याउँदा पन्छ्याउँदा बिहान हजुरको तिन चार बजीतिर चाहिँ आर्मीहरू आइपुगेपछि उनीहरूले एम्बुलेन्समा हालेर गाडीमा कता गरेर नेपालगञ्ज ल्याएको छ नेपालगञ्ज हामी चाहिँ साधारण ट्रिटमेन्ट गऱ्यो पछि एक्सरे गऱ्यो एक्सरे पछि हड्डी सम्बन्धी हड्डी फ्र्याक्चर भएको सम्बन्धीलाई काठमाडौँ पठाउने भनेर हामी दुई बजीको प्लेनमा काठमाडौँ पठाएको छ म काठमाडौँ म होसमा थिएन होसमा मृत्यु चाहिँ आठजनालाई चाहिँ भाग्ने मृत्यु भएछ भाग्दाखेरि अनि एउटा इन्फर्म लगायो कि हाम्रो जयबहादुर ढाट भन्ने जो मुद्दा फाँडमा काम भजनीबाट आउनुभएको थियो उहाँलाई उहाँलाई चाहिँ युनिफर्ममै लगेर मारेको होइन पछि मारे पछि सर पछि भन्नाले पछि कब्जा लिइसकेपछि त्यही दिनमै मारे त्यही दिनमै कब्जा अर्का चाहिँ त्यो आगो लागेर त्यो त ती दोहोरै भिडन्तमा हामी जो भाग्ने क्रम भन्यौँ नि सर हामी त्यो कोलियामा बाटो खनेको जो हुन्छ नि गहिरो खाल्टो ती खाल्टाबाट अलि अगाडि जाउँ त्यसपछि स्थिति हेरेर भागौँला भन्ने सोच बनाएको थियौँ ठ्याक्कै त्यो खाल्टामा पेट्रोल पम्प फाल्दैछ फाल्ने बित्तिकै आमा चाहिँ कसैको खुट्टामा कसैको टाउकामा जल्यो जाँदाखेरि अब गोली चाहिँ अब हान्न त कोला हानिहाल्यो उसले लोकबहादुरले लाग्यो सर अब हान्न त अब पुलिसले हानेको तर ऊ बिचारालाई लाग्यो होला आगो पनि दन्किरहेको थियो टाउकोमा गोली पनि हानेर ठाउँमा चाहिँ ऊ चाहिँ नियतवश चाहिँ होइन रहेछ हजुर नियतवश त्यो घाइतेलाई चाहिँ त्यसरी मारेको होइन तर दोहोरो भिडन्तमै लाग्यो हजुर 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 छोपिसकेपछि तपाईँहरूलाई के भन्थे उनीहरूले के चाहिँ भन्थे जागिर छोड्न चाहिँ आग्रह गर्थे जागिर चाहिँ बिल्कुल खाएको देखियो भनेपछि तिमीहरू चाहिँ घरै गरे नि हामीले छोरी छैनौँ जागिर चाहिँ खानु भएन जागिर चाहिँ छोड्नुपर्छ भन्ने कुरो चाहिँ कति समय लाग्यो तपाईँलाई निको हुन चाहिँ निको हुन सर मलाई त लगभग चार पाँच महिनामा बिपरमी बसेँ सर यो हड्डीको घाउ अलि गाह्रै हुँदैछ हजुर मेरो अहिलेसम्म यो हात पनि मेरो यो माथि जान्न हजुर पहिले सब सबै यो काटेर फाल्ने भन्थ्यो हजुर ए हात चाहिँ पछि मैले भने हात काटेर फाल्नुहुन्छ भने सर बरु मलाई मारिदिनुहोस् बाङ्गो हुँदैन बाङ्गो भए बरु बाङ्गै छ हजुर यो एकातै भएर बस्नुभन्दा बरु मेरो चाहिँ यो बरु दुइटै हात होस् बाङ्गो भयो नि के फरक पर्दैन भनेर भने बरु हातले काम गर्न नसकोस् नसकोस् तर हात चाहिँ नफालिदिनुहोस् भन्नु पछि उपचार राम्रै गऱ्यो सर पछि सन्चो लाग्यो पछि म यो ऊ हालेको थियो रड हालेको थियो बिचबिचमा चाहिँ सेकोको लागि गइरहन्थेँ रड पनि फाल्यो अब अहिले बढी गुरुङको काम चाहिँ गर्न सकिन्न अलि दुख छ है खुट्टा पनि ठन्डी मौसममा त मलाई ठिकै हुन्छ यो पेट्रोल पम्पले जलेको कस्तो हुन्छ भने यो चाहिँ लगभग 80-90 वर्ष पुगेको जस्तो छाला हुनेछ हजुर त्यो गर्मीमा मेरो चाहिँ बिब्रा आउने पाक्ने गर्छ हजुर गर्मीमा समस्या हुन्छ गर्मीमा समस्या जाडोमा चाहिँ त्यस्तो समस्या जाडोमा त्यति समस्या त्यो बेला तपाईँहरूलाई चाहिँ उनीहरूले औषधि उपचार गरेर अर्को होटलसम्म लगेर छोडिदिएको थियो होटलको एउटा घरमा लगेर त्यहाँ चाहिँ सबैले त्यही हुले सर हजुर हुलेपछि उनीहरूले चाहिँ त्यहाँ बम बिछाएर कालेमा बम बिछाएर तार ल्याएर बाटोमा सबले लाइन पुसिङ गरेर त्यो चाहिँ जोडेर पड्काइदियो बेटीमा जोडेर पड्काएपछि घर चाहिँ सबै अब पक्की घर थियो हजुर सबै चाहिँ फुटेर अब ध्वस्तै भयो घर त्यहाँबाट सब हात हतियारहरू हजुर कति हतियार हुन्थ्यो तपाईँहरूसँग त्यो बेला चाहिँ हामीसँग थ्रिनर थियो सर अरू थिएन थ्रिनर थियो त्यो सटगन थियो हजुर त्यो चाहिँ पिस्तोलहरू थियो त्यो सञ्चार सेट थियो एउटा
त्यो तपाईँले अघि सञ्चार सेट चाहिँ पानीमा फाल्दै भन्नु ओकी टोकी सर ओकी टोकी जो सानो हुन्छ त्यो ओकी टोकी मसँग थियो म सञ्चारमा काम गर्थेँ जो हाम्रो ओकी टोकीको अर्को चाहिँ कन्ट्रोल गरेर बेडसेट भन्ने हुन्छ भित्र कार्यालयमा अब त्यो मसँग थियो अब बेला बेलामा सिचुएसनहरू एक एक घन्टाको दिइराख्नुपर्ने सर त्यसले गर्दाखेरि अब उनीहरूलाई दिनुभन्दा फालिदिन्छु भनेर मैले पानीमा काम पनि लाग्नु भयो हजुर सर त्यो आइडिया चाहिँ अप्नाउनु भएको थियो प्लस चाहिँ त्यो घाइते भइसकेपछि सरकारले एउटा चाहिँ घाइतेहरूलाई अवकाश दिने सुविधा ल्याएको थियो त्यही बेला हुनुभएको कि पछि हुनुभयो सुविधा मैले पाएँ सर हजुर सर हाम्रो चाहिँ अलिकति केही पर्सेन्टहरू चाहिँ छुट भएको थियो हजुर हाम्रो इन्सपेक्टर नवराज साहब ले हामीले चाहिँ अगुवाई गरेर काम गरिरहनु भएको छ उहाँले अझै पनि गरिरहनु भएको छ त्यसै गरी नेपालगञ्ज हाम्रो दाङको लागि नवराज साहब हुनुहुन्छ उहाँले सबै चाहिँ मन्त्रालयमा गएर सबै कुरोकानी राखेर सबै गरिसकेपछि हामीले पाउने राहतहरू पायौँ सर अब जो हाम्रो चाहिँ क्षतिपूर्ति हो माओवादीले हाम्रो त एउटा चप्पल पनि ढाकेन हजुर त्यो क्षतिपूर्तिको लागि शान्ति मन्त्रालयमा बाट पाइन्छ भन्ने कुरो भएर मैले धेरै पटक शान्ति मन्त्रालय पनि धाएँ अब सिओ जिल्ला सिडिओ कार्यालयबाट पनि त्यस्तो चाहिँ छुट भएका व्यक्ति पाउनुपर्ने रकम कलमको लागि छुट भएका व्यक्तिहरू हुनुहुन्छ भने त्यो चाहिँ फारम भरेर पठाउनुपर्छ आफ्नो डकुमेन्टहरू सबै ल्याउनुहोस् कागजातहरू भनेर दुई तिन पटक पठाइयो हजुर अब काठमाडौँ गएर पनि शान्ति मन्त्रालयमा त्यही मन्त्रालयमै गएर पनि त्यहाँ चाहिँ भनसुन गऱ्यो अब पाउनेले पाए हजुर मैले त अहिलेसम्म पाए पनि छैन त्यो कुराहरू त्यो मैले माया पनि मार्दै घाइतेको सुविधा हुन्छ सुविधा हजुर त्यो चाहिँ पाउनु भएको छैन भएको छैन जो शान्ति मन्त्रालयबाट हामीले चाहिँ यो हाम्रो जति माओवादीले जो लुटपाट गरेर लगिने छ हाम्रा सामानहरू त्यसको चाहिँ र शान्ति मन्त्रालयले हाम्रो के दिने रकमहरू त्यो चाहिँ पाइएन तपाईँको सामानहरू पनि लुटपाट गरे सबै लगेछ चप्पल पनि रहेन हजुर चप्पल अब बिस्तरा भयो हजुर त्यसपछि अब घडी भए अब त्यो हाम्रा भएका सामान सबै लगिदियो हजुर त्यो कब्जा गरिसके कब्जा गरिसकेपछि एउटा केही पनि राख्यो केही पनि राख्यो तपाईँहरूले लाउने कपडाहरू तिनीहरू पनि लग्यो लग्यो तपाईँ अब धेरै द्वन्द्व प्रभावित क्षेत्रमा पर्नुभयो बस्नु पनि भएछ होइन अन्य त्यस्तो ठाउँमा अरू ठाउँमा चाहिँ त्यस्तो लडाइँ भिडन्तहरू भयो कि भएन नि तपाईँहरू त्यस्तो भएन सर अन्य ठाउँमा भयो रुकुममा चाहिँ भयो रुकुममा हुनाले अब भन्नाले अब त्यहाँ हुने थियो नराम्रो ठुलै घटना गर्थ्यो बाथरुम पनि पाइन्थेन सर मरिहान्थ्यो त्यहाँ तर कारणवश यो बुसमा चाहिँ 5 मिनट ढिला गरिदिएको भएपछि हामी सबै सखापी हुन्थ्यौँ हामी उनीहरू आउनुभन्दा अगाडि गएर एउटा चाहिँ घरमा बसेर एम्बुस थापिन्छ सर त्यो जो काठमाडौँ गर्नबाट आएको टोली एम्बुस थाप्नु गएको थियो म त सञ्चारतिर म त अब बेला बेलामा चाहिँ सिचुएसन दिइराख्नु पर्ने सर सबैसँग ल्याउनु पर्ने के छ सिचुएसन के छ यता भने फेरि जिल्लामा जाहेर गर्नुपर्ने जिल्लाले फेरि कर्मसँग फेरि आफ्नो मजदुर कार्यालय चाहिँ क्षेत्रमा जाहेर गर्नुपर्ने क्षेत्रले हेडक्वार्टर गर्नुपर्ने ती सिलसिलामा हामीहरू अलिकति ढिला गरिदिएको भएपछि त्यतिखेर हामीहरू चाहिँ सबै सिद्धिन्थ्यौँ हजुर तपाईँहरूलाई चाहिँ केही राख्नु राख्ने थिएन हजुर त्यहाँ तपाईँ पनि त्यही एम्बुसमा बस्नु म टिमसँग थिएन सर टिमसँग थिएन पछि गोलीको आवाज आयो आएपछि किन आवाज आयो के भयो त भनेर हामी सब जागरुक भयौँ हुँदाखेरि तपाईँको चाहिँ कन्ट्याक्ट गर्यो ओकी टोकी लगेर जानुभएको थियो उहाँ होइन यहाँ चाहिँ हाम्रो यसरी चाहिँ माओवादीको जत्था चाहिँ आइरहेको थियो हामीले फायर चाहिँ गरेका छौँ सत्तितरभित्र भएर भागे भन्ने कुरो चाहिँ गऱ्यो गरेपछि हामीहरू पनि फेरि हात तयार गोली कठा लिएर हामी अलाउड भएर बस्यौँ पछि उनीहरू चाहिँ अब मर चाहिँ कोही मरेन सर घाइते भएछ तपाईँहरूको पनि त्यस्तो क्षति हाम्रो भएन सर भएन त्यो रातभरि बमहरू पड्काउँथे माओवादीहरूले रुकुममा चाहिँ हजुर तपाईँहरूलाई तर्साइरहे मनमा चाहिँ के खेल्थ्यो घर परिवारप्रति पनि याद आउँथ्यो होला त्यो बेला चाहिँ अब याद नआउँदा कुरै भएन सर अब ठाउँ ठाउँबाट लासहरू आइरहने अब यो नेपालगञ्ज गुल्मा चाहिँ मिस्त्रीहरूले काठका बाक्सा बनाउन ठोक्या ठोकियो हजुर डेली चाहिँ अब चाहिँ लास चाहिँ कोही पूर्व कोही पश्चिम कोही उत्तर दक्षिण अब चाहिँ हेलिकप्टर ल्यायो भने लासहरू पठाउने गरिरहने अब त्यस्तो अवस्थामा त हामीहरू बाँचिन्न भन्ने अवस्था पनि आएछ त्यस्तो मस्तै जटिलो अवस्था आयो घरतिर के भन्नुहुन्थ्यो श्रीमती हुनुहुन्थ्यो होला बुवा आमा नै घरतिर त अब के भन्छ घरतिर पनि आएर माओवादीले चन्दा दिनुपर्छ या अब तपाईँको चाहिँ लोग्ने पुलिसमा रहेछ भन्ने चन्दाहरू चाहिँ थर्काएर चन्दाहरू लैहाल्ने हजुर अब त्यस्तो किसिमको चन्दा पनि लग्यो लगे
त्यहाँ तपाईँहरूलाई चाहिँ घरको व्यक्तिहरूलाई मानसिक यातना त दिइहाल्ने भइहाल्यो अब त्यो थर्काउँदाखेरि चाहिँ शारीरिक रूपमा त्यस्तो यातनाहरू दिन्थ्यो शारीरिक यातना चाहिँ दिएन दिएन तर आउने थर्काउने जागिर छोड्न भन्ने खाना खुवाउनु पर्छ भन्ने हजुर अब खाने हाम्रो चाहिँ क्षेत्रीय सम्मेलन छ जिल्ला स्तरीय सम्मेलन छ हामीहरू चाहिँ आर्थिक सहयोग गर्नु पऱ्यो भने पैसाहरू तोक्ने नतोकेको नदिएपछि अब थर्काउने त्यस्तो किसिम घरमा के भन्नुहुन्थ्यो घरबाट जागिर छोड यताउति भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन अब घरबाट जागिर छोड भन्दा पनि सर अब मलाई अब जागिर छोड त भन्थे सर हजुर अब एउटा पाकिसकेको बाली छ हजुर अब मरे मरिन्छ सबै के काला आएपछि मरिन्छ किन मरेला त भन्ने त्यस्तो किसिमको पनि आफ्नो मनमा चाहिँ आयो मनमा आयो त्यो त्यो एउटा देशले एउटा जुन जिम्मेवारी दिएको छ तपाईँहरू चाहिँ एउटा भनौँ न घरको आर्थिक स्थिति अलि बलियो होला देशको पनि सेवा गरौँला भनेर जागिर खानुभएको थियो अब मरिराखेका थिए हामी पनि मर्दा के फरक होला र भन्ने त्यस्तो मनमा आउँथ्यो नै सबभन्दा त सर के हुन्थ्यो भनेपछि अब कतिपय साथीहरूले त अब डरले पनि छोडेको आफ्नै आँखाले देख्यो अब मर्ने भनेर काल आएपछि त तपाईँको बाक्साभित्र बसे पनि मान्छे चाहिँ मरिहाल्छ काल आयो भने आफ्नो जुन भावीले लेखाएको छ मर्नु भन्ने लेखाएको छ भने मरौँला नत्र भने जागिर चाहिँ पकाएरै छोडौँला भन्ने एउटा भित्रदेखि आँट आउँथ्यो एकदम एउटा साहसिक हजुर मन एउटा साहस ले भरिएको थियो हजुर तपाईँहरू एउटा घाइते पनि हुनुहुन्छ सरकारले हिजो सरकारलाई दुःख पर्दाखेरि चाहिँ तपाईँहरूले साथ छोड्नु भएन त्यो बेला धेरै तपाईँहरू जस्ता नेपाल प्रहरीमा अथवा आर्मीमा सुरक्षा निकायमा काम गर्ने व्यक्तिहरूले चाहिँ जागिर छोडेर पनि हुनुपर्ने बाध्यता बन्यो अहिले चाहिँ के लाग्छ तपाईँहरूलाई चाहिँ अब आन्दोलन पनि चलिराखेको छ तपाईँ आफै भन्नुभयो घाइतेहरूले पाउने सेवा सुविधाहरू चाहिँ पाएको छैन भनेर के भइदियो भने चाहिँ अलिकति मनमा सन्तुष्टि हामीले पनि हिजो देशको लागि चाहिँ दुःख गरेका थियौँ है देशको लागि देशको लागि हामीले मरिमेटी गऱ्यौँ सर अब पाउनुपर्ने सुविधाहरू अब पाएका छौँ तर किन हात्ती छिरु पुछ्रु अड्क्यो भने जस्तो अब ठुल्ठुलो पाउनुपर्ने रकम त हामीले पाइसक्यौँ सर सानातिना जस्तै चाहिँ मैले अघि कुरा गरेँ शान्ति मन्त्रालयले पाउनुपर्ने कुराहरूमा लगभग हाम्रो चाहिँ अब 50-60 हजार रुपियाँ हाम्रो चाहिँ आउँथ्यो होला अब त्यो पनि पाइएन अब अहिले त भन्छ शान्ति मन्त्रालय नै खारिज भइयो अरे अब त्यो मन्त्रालय नै छैन अरे त्यसको चाहिँ त्यहाँका डकुमेन्टहरू अस्ति हामी सिडिओ कार्यालयमा गएको थियौँ सर अब केही बुझ्नको लागि त्यो मन्त्रालयको कागजपत्र लगेर गृह मन्त्रालयको कहाँ चाहिँ कोठामा थन्काएको छ अरे त्यहाँको एकजना हाम्रो चाहिँ सिडिओ कार्यालयको एकजना शुभ साहुले भन्नुहुन्थ्यो भने यो सर अब पाउने पर्ने सुविधाहरू पाएपछि मान्छे त्यसै सन्तुष्टि भइहाल्छ अब कति दौडधुप गर्ने सर कति जाने बुढेसकाल पनि लाग्यो हजुर त्यही भएर अब 4-5 पल्ट त गएर मन्त्रालयमै गएर पनि कुरोकानी राख्यो हुन्छ तपाईँहरूको हुन्छ नआत्नुहोस् तपाईँहरूको चाहिँ तुरन्त सिडिओ कार्यालयमा चाहिँ आउँछ आएपछि तपाईँहरूलाई जानकारी हुन्छ त्यसपछि त्यहीबाट रकम गर्नु बुझ्ने जस्तो आश्वासन पनि शान्ति मन्त्रालयले दिइहाल्छ सर तर त्यसको खोइ अहिलेसम्म भएन सरकारले चाहिँ आशै नदेखाएको भए बरु मन मारेर बस्न सकिन्थ्यो होला होइन हजुर एउटा आश पनि देखायो र त्यो आश्वासनहरू पुरा पनि गरेन सबैले पाइराखेको कुरो हो सर अरूले चाहिँ पाउनुभयो अरूले पाए हजुर जस्तै ती मेरो साला डम्बरले पनि पाएँ हजुर तपाईँले चाहिँ पाउनु भएन मैले पाएन खास के कारण रहेछ किन पाएन भन्ने कुरा केही प्रश्न गर्दा केही उत्तरहरू त आउँथ्यो अब त्यो कारण सर अब कसरी भनौँ अब आफूले अब शङ्काको घरमा तिनी कुराहरू चाहिँ अब गर्नु पनि भएन सर होइन अब म लगायत अब यस्तै म मात्रै होइन कि म लगायत अरू साथीहरू पनि हुनुहुन्छ होला तर धेरै जसोले पाउनु भएको छ अलिक कमै मात्रामा हामीहरू नपाउने चाहिँ छौँ कि जस्तो लाग्छ कम मात्रामा कम मात्रा अब तपाईँहरूलाई चाहिँ ती जुन सरकारले आश्वासन दिएको थियो हामी दिन्छौँ तिमीहरूलाई यो सेवा सुविधा भनेर भनेको थियो ती सेवा सुविधाहरू दियो भने चाहिँ कम्तीमा अलिकति मन चाहिँ सन्तुष्टि हुन्थ्यो होला हुन्छ सर हुन्छ एकदमै महत्त्वपूर्ण हिजोका अनुभव अनुभूतिहरू दुःख सुखका कुराकानीहरू राखिदिनु भयो अन्तिममा केही भन्न चाहनुहुन्छ
अब यसको लागि सर चाहिँ आइदिनु भयो, हाम्रो चाहिँ दुःख सुख गुनासाहरू चाहिँ पोख्ने मौका दिनुभयो। हजुर हजुर, धेरै धेरै चाहिँ धन्यवाद। यसो गरी यो कुरालाई हजुरहरूकै मिडिया मार्फत माथि सम्बन्धित निकायमा पनि जाँच भन्ने मेरो चाहिँ अनुरोध छ। एकदमै महत्त्वपूर्ण समय दिनुभयो, त्यो समयको लागि तपाईँलाई फेरि पनि धन्यवाद दिँदै तपाईँको बाँकी जीवन सुखमय बितोस्, तपाईँका ती हिजोका घाउहरू छन् ती छिटो निको पनि होस्, तपाईँलाई मनमा चाहिँ खुसी प्राप्त होस्, जीवन सधैँ खुसी रहेर बितोस् भन्दै आगामी दिनमा पनि हामी भेट हुने वाचा गर्दै आजको कार्यक्रमको लागि चाहिँ छुट्टिन्छौँ। हवस्, धन्यवाद सर, नमस्कार।